रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्त व्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक ज्यूहरू नमस्कार, म शेखर गजरकोटे। आजको रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य पनि सुन्न तयारी हुनुहुन्छ होला। आज कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत समूहको परिचय बुझाउन तयार पारिएको रेडियो कक्षा सुन्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको रेडियो कक्षा। कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत समूहको परिचय बुझाउन आउँदै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्य। सुनौ रेडियो कक्षा। नमस्कार है विद्यार्थी भाइ बहिनीहरू, के छ हौ खबर? ठीक छ सर। अनि हजुरको चाहिँ के छ नि? मेरो पनि ठिक छ। अनि तपाईँहरूको शनिबार अथवा छुट्टी कसरी बित्यो नि? राम्ररी बित्यो सर। म त बुवा आमासँग घुम्न गएको थिएँ सर। हिजो शनिबार छुट्टी भयो, अब आज आइतबार हो, भोलि सोमबार, पर्सि मङ्गलबार, कानेकोर्सी बुधबार, त्यसपछि बिहिबार र शुक्रबार स्कुल आउनुपर्छ, अनि फेरि शनिबार छुट्टी है। आहा, कस्तो राम्रो कुरा गर्यौ तिमीले। हप्ताका 7 बारहरूको सबै नामहरू भन्यौ, अनि आजको पाठ पनि यसैसँग त सम्बन्धित छ नि। ल, सबैजनाले ती 7 बारहरूको नाम आफ्नो कापीमा लेखौँ त। हुन्छ सर। लेख्नु भयो, अब त्यो सबैलाई कमाले छुट्याउनुहोस्, अथवा आइतबार कमा सोमबार लेख्दै लेख्दै शनिबारसम्म नहुन्जेलसम्म प्रत्येक बारहरूलाई कमाले छुट्याउनुहोस्। आइतबार कमा, सोमबार कमा, मङ्गलबार कमा, बुधबार कमा, बिहिबार कमा, शुक्रबार कमा, शनिबार भयो सर। अब त्यसलाई मझौलो कोष्ठ वा कर्ली ब्र्याकेटले दुवैतिरबाट बन्द गर्नुहोस्। अब हेर्नुहोस् त त्यहाँ के छ। त्यहाँ 7 बारहरू बिचमा कमाले छुट्याएर दुवैतिर मझौला कोष्ठले बन्द गरेको छ सर। हो, यस्तो खाले कुनै पनि परिभाषा दिन सकिने कुराहरूको यसरी नै गरिएको सङ्कलनलाई समूह भनिन्छ। भनेपछि हामीले बनाएको यो समूह हप्ताका बारहरूको समूह भयो, होइन सर? हो, तिमीले एकदम ठिक भन्यौ। यो हप्ताका बारहरूको समूह हो। यो समूहलाई अङ्ग्रेजीको क्यापिटल लेटरले जनाइन्छ। मानौ यहाँ हप्ताका 7 बारहरूको समूहलाई क्यापिटल डब्ल्यू मान्ने हो भने डब्ल्यू इक्वल्स टु कर्ली ब्र्याकेट अथवा मझौलो ब्र्याकेट सुरु आइतबार कमा सोमबार कमा हुँदै हुँदै शनिबार भएर मझौलो ब्र्याकेट बन्द हुन्छ। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि तपाईँहरूको छेउछाउमा भएको अथवा तपाईँहरूले सम्झिनु भएको एक एकवटा समूह बनाउनुहोस् त। हुन्छ सर। ल तिम्रो ल्याऊ त हेरौँ है कस्तो गरेछौ तिमीले। मैले त मेरो परिवारका सदस्यहरूको समूह बनाए सर। तिमीले एकदम राम्रो गर्यौ, खोइ हेरौँ त। तर तिम्रो परिवारको समूहलाई अङ्ग्रेजीको स्मल लेटर अथवा सानो अक्षर एफले जनाएछौ नि त। आइन्दा कुनै पनि समूहलाई अङ्ग्रेजीको ठुलो अक्षरले जनाउनु है। हुन्छ, धन्यवाद सर। ल तिम्रो पनि देखाऊ त कक्षा कार्य कसो गर्यौ।
सर, मैले त मेरो कक्षाको साथीहरूको नामको समूह बनाए। अँ, राम्रो गर्यौ तिमीले पनि। समूहलाई ठुलो अक्षरले पनि जनाएछौ अनि ब्र्याकेट चाहिँ सानो राखेछौ नि त। सधैँ समूहलाई मझौला अथवा कर्ली ब्र्याकेटले बन्द गर्नुहोस् है। हुन्छ सर, धन्यवाद सर। अब म एउटा समूह बनाउँदैछु, यता हेर्नुहोस् है। हुन्छ सर। मेरो समूह के छ भने, मझौलो ब्र्याकेट, एउटा सदस्य समूहको कलम, कमा कापी, कमा पेन्सिल, कमा चौथो किताब र पाँचौँ आलु। यी पाँचवटा सदस्यहरूलाई मैले मझौलो कोष्ठले बन्द गरेँ है। भाइ बहिनीहरू, मैले यहाँ एउटा समूह बनाउन कोसिस गरेको छु। सर, त्यहाँ त शैक्षिक सामग्रीहरू आयो अनि एकैचोटि आलु पो आयो, कस्तो कस्तो देखियो। सर, अघि हजुरले बनाएको समूहलाई सात बाह्रहरूको समूह अनि हामीले बनाएको समूहहरू पनि के को समूह हो भन्न सकिन्थ्यो। तपाईँले अहिले बनाउनु भएको समूहलाई चाहिँ के भन्न मिल्छ, यसको बारेमा पनि हामीलाई भनिदिनु भएको भए हुन्थ्यो। हो, यसरी यस्तो कुनै पनि वस्तु वा सङ्केतहरूको सङ्कलन हुँदा त्यसलाई राम्ररी व्याख्या गर्न सकिएन भने पनि समूह हुँदैन। जस्तै यहाँ कापी, कलम, पेन्सिल, किताबलाई त यी स्टेसनरी अथवा शैक्षिक सामग्रीहरूको समूह भन्न सकियो, तर एकैचोटि यहाँ एउटा सदस्य आलु आएकोले गर्दा यी सबै चिज, पाँचैवटा चिजलाई व्याख्या गर्न सकिँदैन। त्यस कारणले यो एउटा समूह होइन। भनेपछि समूह हुन अङ्ग्रेजीको ठुलो अक्षरले जनाउनु पर्ने, त्यसै गरी मझौला कोष्टकले बन्द गर्नुपर्ने, कमा दिनुपर्ने र परिभाषित हुनुपर्ने रहेछ, होइन सर? त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, समूह भनेको कुनै पनि वस्तु वा सङ्केतको परिभाषित सङ्कलन वा वेल डिफाइन्ड कलेक्सन हो। अब परिभाषितको अर्थ चाहिँ के हो त? एउटा विद्यालयमा भएको एउटा छोटो क्रियाकलाप सुनौ है। तपाईँहरू लाइनमा बस्नुभयो? बस्यौ सर। ल, अब सबै अग्ला विद्यार्थीहरू दायाँ तर्फ बस्नुहोस् त र होचा विद्यार्थीहरू बायाँ तर्फ बस्नुहोस्। हुन्छ सर। ला, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबै किन दायाँतर्फ बस्नु भएको? मैले त अग्ला मात्रै दायाँतर्फ बस्नुहोस् र होचा चाहिँ बायाँतर्फ बस्नुहोस् भनेको थिएँ त। किनकि सर, हामी सबै हाम्रा भाइ वा बहिनी भन्दा अग्लो नै छौ सर। तर तपाईँहरू त तपाईँको दाइ या दिदी या तपाईँभन्दा अग्लो मानिस भन्दा त होचो हुनुहुन्छ त। तपाईँहरूले किन आफूलाई अग्लो भन्नुभएको? सर, यो त हामीलाई पनि अलमल्ल भयो। यदि म अग्लो छु भने त्यो कुरा झुट हो, किनकि म मेरो दादाभन्दा म होचो छु। यदि म होचो छु भने त्यो पनि झुट हो, किनकि म मेरो भाइभन्दा अग्लो छु। तर सर, तपाईँ नै भन्नुहोस्, म अग्लो छु कि होचो छु? तिम्रो प्रश्नको उत्तर म पछि दिन्छु, तर फेरि म अर्को क्रियाकलाप गराउन गइरहेको छु। तपाईँहरूलाई ध्यान दिएर सुन्नुहोस् है। हुन्छ सर। हुन्छ सर। ल, अब 10 वर्ष वा त्योभन्दा माथि उमेर भएका विद्यार्थीहरू यस मैदानको दायाँतर्फ लाइन लाग्नुहोस् र 10 वर्षभन्दा कम उमेर भएका विद्यार्थीहरू यस मैदानको बायाँतर्फ लाइन लाग्नुहोस् त। सर, यो त एकदम छिटो र सरल रूपमा भयो। सबै साथीहरू आफ्नो उमेर अनुसार मैदानको दायाँ वा बायाँतिर लाइन लागे, तर अघिको को अग्लो र को होचोमा धेरै कन्फ्युज भएको थियो हामी। हो, यसरी अघिको अग्लो र होचो भन्दा तिमीहरूलाई कन्फ्युज भयो, किनभने यो राम्ररी परिभाषित समूह होइन क्या? वा कुनै मानिस ठ्याक्कै अग्लो छ या होचो छ भनेर परिभाषित गर्न सकिँदैन। त्यसको लागि अर्को मानिससँग तुलना गर्नुपर्छ। अर्को मानिससँग तुलना गरेर मात्र को अग्लो छ को होचो छ छुट्याउन सकिन्छ। तर त्यसपछिको निर्देशनमा को व्यक्ति 10 वर्षभन्दा माथि वा कमको छ ठ्याक्कै परिभाषित गर्न सकिन्छ,
त्यही भएर तपाईँहरू कन्फ्युज हुनु भएन। जस्तै राम अगाडि आऊ त, तिमी कति वर्षको भयौ? सर म 12 वर्षको भए। अब विद्यार्थीहरू भन त, राम 10 वर्ष माथिको समूहमा पर्छ कि कमको? माथिकोमा पर्छ सर। हो, यसरी कुनै सदस्य एउटा संकलन भित्र पर्छ कि पर्दैन यकिन गर्न सकिन्छ भने त्यस्तो संकलनलाई परिभाषित वा वेल डिफाइन्ड भनिन्छ, र वस्तुहरूको परिभाषित संकलनहरूलाई नै समूह भनिन्छ है। हुन्छ सर। र भाइ बहिनीहरू, तपाईँहरूलाई मैले भनेको छु नि, कुनै पनि संकलनहरू समूह हुनलाई चार कुराहरू पनि चाहिन्छ, होइन? हो सर। ल भाइ बहिनीहरू, अब कति गन्थन मन्थन मात्र गर्नु, एउटा समूह सम्बन्धी रमाइलो गीत सुनाऊ है। अनि गीत सुनेपछि तपाईँहरूलाई कस्तो लाग्यो, के सिक्नु भयो त म तपाईँहरूलाई सोध्छु, तपाईँहरूले भन्नुपर्ने हुन्छ है। हुन्छ सर। गाउली बन्दा आलु र रायो, आलु र रायो, खाद्य वस्तुको समूह बनायो खैरेनी मागे। परिभाषिक सदस्यहरूको समूह वासे, आलु र रायो, आलु र रायो, खाद्य वस्तुको समूह बनायो खैरेनी मागे। परिभाषिक सदस्यहरूको समूह वासे, परिभाषिक सदस्यहरूको समूह वासे, सर्वव्यापी समूह बनाई, समूह बनाई, त्यसबाटै समूह छनौट खैरेनी मागे। परिभाषिक सदस्यहरूको समूह बसे, समूह बनाई, समूह बनाई, त्यसबारे समूह छनौट खैरेनी मागे। परिभाषिक सदस्यहरूको समूह बसे, परिभाषिक सदस्यहरूको समूह वासे। A equal to 2, 3, 6, 7, 9, 2, 3, 6, 7, 9, B equal to 1, 3, 4, 5, 7, 9, khaire ni mage. Samuha A ra B hun khapti e ka se, 2, 3, 6, 7, 9, 2, 3, 6, 7, 9, B equal to 1, 3, 4, 5, 7, 9, khaire ni mage. Samuha A ra B hun khapti e ka se, समूह ए र बी हुन खप्टिएका से। शिवनेको केटाको समूह, केटाको समूह, दिभनेको केटीको समूह खैरेनी मागे। समूह सिरडी हुन अलगेका से, केटाको समूह, केटाको समूह, दिभनेको केटीको समूह खैरेनी मागे। समूह सिरडी हुन अलगेका से, समूह सिरडी हुन अलगेका से। अङ्ग्रेजीमा ए आई ओ यु, ए आई ओ यु, के को समूह हो बताऊ भवेल लेटर। यस्तै यस्तै समूह तिमीले बनाउने गर, ए आई ओ यु, ए
आईओयु के को समूह यो बताऊ बवेले डर यस्ते यस्ते समूह तिमीले बनाउने गर यस्ते यस्ते समूह तिमीले बनाउने गर साथीहरूको नाम सोची लेखौ न नाम सोची लेखौ न संख्याहरूको समूह बनाउन धेरै समूह हाम्रा वरिपरिका वस्तुको बनाउ समूह नाम सोची लेखौ न नाम सोची लेखौ न संख्याहरूको समूह बनाउन धेरै समूह हाम्रा वरिपरिका वस्तुको बनाउ समूह हाम्रा वरिपरिका वस्तुको बनाउ समूह भए जति सबै लिए संयोजन सबै लिए संयोजन साझा सदस्यको हो प्रतिच्छेदन दुईटा समूह संयोजन र प्रतिच्छेदन बारे हामीलाई छ थाहा सबै लिए संयोजन सबै लिए संयोजन साझा सदस्यको प्रतिच्छेदन दुईटा समूह संयोजन र प्रतिच्छेदन बारे हामीलाई छ थाहा संयोजन र प्रतिच्छेदन बारे हामीलाई छ थाहा सदस्यको संख्याहरू गर्नेमा संख्याहरू गर्नेमा गणनात्मकता भनिन्छ संख्यामा गणनात्मकता कतिवटा सदस्यहरू छन् गनी लेख त संख्याहरू गर्नेमा संख्याहरू गर्नेमा गणनात्मकता भनिन्छ संख्यामा गणनात्मकता कतिवटा सदस्यहरू छन् गनी लेख त कतिवटा सदस्यहरू छन् गनी लेख त गणित पढौ हामी सबै रमाई हामी सबै रमाई बराबरी छोरा र छोरी गणित पढाऊ छोरा छोरी सबैजनालाई स्कुल पढाऊ हामी सबै रमाऊ हामी सबै रमाऊ बराबरी छोरा र छोरीलाई गणित पढाऊ छोरा छोरी सबैजनालाई स्कुल पढाऊ छोरा छोरी सबैजनालाई स्कुल पढाऊ सर कस्तो रमाइलो गीत अनि हामीले अघि पढेका कुराहरू पनि त आए नि यसमा जसमा समूहको परिचयको कुरा पनि आयो अनि हामीले पढेको सर्वव्यापक समूह खप्टिएका र अलगिएका समूहहरू समूहको गणनात्मकता संयोजन र प्रतिच्छेदन आदि कुराहरू पनि यो गीतमा आयो अनि सर यस गीतको अन्त्यमा छोरी पनि छोरा जस्तै गणित पढ्न सक्छ र आफ्नो भविष्य बनाउन सक्छ भन्ने राम्रो सन्देश पनि दिएको रहेछ अनि सर समूहलाई यसरी मात्र पनि लेख्न सकिन्छ कि अरू तरिकाहरू पनि छन् सकिन्छ नि ल यसको लागि एउटा छोटो संवाद सुनौ है तलको संवाद हुन्छ सर आज कस्तो गर्मी भयो उकालो बाटोमा घाँस ल्याउँदा ए बुढी बुढी हिजो हाम्रो बारीमा टिपेको फलफुलहरू ल्याऊ त हुन्छ बुढा एकैछिन पर्ख है म ल्याउँछु ल लिनुहोस् मैले पाँचवटा फलफुलहरू
सुन्तला, स्याउ, अम्बा, आँप, लिच्चीको एक एकवटा चानाहरू राखेको छु। ए, धन्यवाद है बुढी। तर किन सबै फलफुलहरूको नाम भन्नु पर्यो त? एकैचोटि हाम्रो घरमा भएका फलफुलहरूको एक एकवटा चाना भन्दा म बुझिहाल्छु नि। अँ बुढा, मैले भनेको र तपाईँले भनेको एउटै हो कुरा। दुवै फलफुलका नामहरूको समूह नै त हो नि। हुन त हो बुढी, तिमीले त्यसलाई सूचीकरण विधिबाट भन्यौ भने मैले त्यसलाई व्याख्या विधिबाट भने। अनि साँच्ची बुढी, अर्को तरिकाले पनि त त्यो समूहलाई भन्न सकिन्छ होला नि त त्यही कुरालाई। यसलाई समूह निर्माण विधिबाट पनि व्यक्त गर्न सकिन्छ। जस्तै त्यही ऐको फलफुलको समूहलाई एफ भन्नाले यस्ता चिजहरू हुन् जुन चिज हाम्रो घरमा भएको फलफुल हो। अब यस्ता चिजहरू हुन् भन्ने ठाउँमा एक्स लेखौ। त्यसकारण एफ बराबर एक्स सच द्याट एक्स हाम्रो घरमा भएको फलफुल हो। आहा, यो हामीले पहिले विद्यालयमा पढेको समूहको कुरा पो आयो त। अनि त्यो कुरा मेरो बुढीले भनेर मैले सम्झिएँ। धन्यवाद बुढी। धन्यवाद मलाई होइन, मेरो बुबा आमालाई भन्नुहोस्, जसले हामी सबै छोराछोरीलाई सम्मान, शिक्षा, दर र अवसर दिनुभयो। हो, मेरी बुढीलाई माया। हजुर पनि जिस्किनुहुन्छ। मेरा प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई यो गन्थन मन्थन कस्तो लाग्यो त? सर, यसमा समूहलाई तीन किसिमले लेख्न सकिँदो रहेछ भन्ने कुरा आयो। हो सर, समूहलाई व्याख्या विधि, डिस्क्रिप्सन मेथड, सूचीकरण विधि लिस्टिङ मेथड र समूह निर्माण विधि सेट बिल्डर मेथडमा व्यक्त गर्न सकिने रहेछ। सर, मैले अघि मेरो घरमा पालेका जनावरहरूको समूहहरू बनाएको थिएँ। मैले ए बराबर कुकुर, गाई, बाख्राका नामहरू लेखेको थिएँ। जुन सूचीकरण विधिबाट लेखेको रहेछु त्यसलाई व्याख्या विधिबाट लेख्दा ए बराबर मेरो घरमा भएका जनावरहरूको सूची भनेर लेख्न सकिँदो रहेछ, र यसलाई समूह निर्माण विधिबाट लेख्दा ए बराबर एक्स सच द्याट एक्स मेरो घरमा पालेको जनावरहरूको नाम लेख्न सकिँदो रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू छोरा मानिसहरूले गर्न सक्ने चारवटा कामहरूको समूह निर्माण गर्नुहोस् र सूचीकरण विधिबाट लेख्नुहोस्, अनि छोरी मानिसले गर्न सक्ने कुनै चारवटा समूहहरू बनाउनुहोस्। रिता, तिमीले कस्तो समूह बनायौ, पढ त। सर, मैले त छोरीले गर्ने कामलाई जी माने र जी बराबर भारी बोक्ने, पढ्ने, भात पकाउने, पैसाको कारोबार गर्ने र छोराले गर्ने काम बी माने र बी भन्नाले भारी बोक्ने, पढ्ने, भात पकाउने, पैसाको कारोबार गर्ने लेखे। अनि रिता, तिमीले त छोरा र छोरी दुवैजनाको उस्तै काम गर्ने लेख्यौ नि त, किन? किनकि छोरा छोरी बराबरी। ल भाइ बहिनीहरू, तपाईँहरू सबैजनाले धेरै राम्रो गर्नुभयो। आजको लागि यति नै। यो कक्षा ध्यानपूर्वक सुनेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद है सबैजनालाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै सुन्नुभयो कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत समूहको परिचय बुझाउन रिड नेपालका प्रशिक्षक ऋषिकेश आचार्यले तयार पार्नुभएको रेडियो कक्षा। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले समूहको परिचय र समूह बनाउन सिक्नुभयो। किताबी ज्ञान मात्र होइन, यसलाई व्यावहारिक पनि बनाउनुहोस्। आफू सुहाउँदो मन मिल्ने साथीहरूको समूह बनाउनुहोस् जसले तपाईँले नबुझेका कुरा सिकाउन मद्दत गरोस्। समाजमा पिछडिएका, पछाडि परेका व्यक्तिहरूलाई सहयोग गरोस्। महिला दिदीबहिनी तथा किशोरीहरूलाई सम्मान गरून्। उनीहरूलाई अघि बढ्न समाजका विकृति, कुरीति, न्यूनीकरणमा मद्दत गरोस्। यसको अर्थ जीवनभर आफूसँग मन मिल्ने साथीहरूको समूह बनाउनुहोस् जसले गर्दा पछि पछुताउनु नपरोस्। विद्यार्थी भाइ बहिनीहरू, अब लागौं एसएमएस प्रश्न सुन्नतर्फ। आजको लागि एसएमएस प्रश्न रहेका छन्। समूह हुनको लागि के हुनुपर्छ? समूह हुनको लागि के हुनुपर्छ? अप्सनहरू रहेका छन् अङ्ग्रेजीको ठूलो अक्षरले जनाउनु,
मझौलो कोष्ठले बन्द गर्नु, राम्ररी परिभाषित हुनु र माथिका सबै। अब आजको लागि दोस्रो प्रश्न, ए बराबर मझौला ब्राकेट चार भन्दा सानो पूर्ण संख्या मझौला ब्राकेटलाई सूचीकरण विधिबाट लेख्दा कसरी लेखिन्छ? अप्सनहरू रहेका छन् मझौला ब्राकेट शून्य कमा एक कमा दुई कमा तिन कमा चार कमा र मझौला ब्राकेट एक कमा दुई कमा तिन अनि मझौला ब्राकेट। त्यसै गरी मझौला ब्राकेट एक कमा दुई कमा तिन कमा चार मझौला ब्राकेट र मझौला ब्राकेट शून्य कमा एक कमा दुई कमा तिन कमा मझौला ब्राकेट। र तेस्रो प्रश्न रहेको छ, समूहलाई कति तरिकाले जनाउन सकिन्छ? समूहलाई कति तरिकाले जनाउन सकिन्छ? अप्सनहरू रहेका छन् एक दुई तिन र चार। एसएमएस प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007 सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईँको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाफ टिपाउन सक्नुहुनेछ। तिनवटै सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। बिहान बेलुका घर बानी पहाडो घर बानी पहाडो विद्यालय बिचैमा नछोडौ पढाउ सरासर पढाउ सरासर छोरा छोरीलाई मानौ बराबर। हतार गरे जीवनै भारी है जीवनै भारी है बिहे बारी 20 वर्ष पारी है पढाउ सरासर पढाउ सरासर। जाइका आइसिनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। पढाउ सरासर छोरा छोरीलाई मानौ बराबर। विद्यार्थी भाइ बहिनीहरू, भोलि मङ्गलबारको कार्यक्रममा पारदर्शक अपारदर्शक वस्तु र प्रकाशको आवर्तनको विषयमा बुझाउन आउनेछौँ। त्यसकारण रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रेडियो नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तोता शिखर गजरकोटी पनि बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, समूह राम्रो काम गर्नको लागि बनाउनुहोस्, नत्र पछि आफैलाई पिर्ला है। सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।